नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि आज हामी अब नेप्सेको के छ अवस्था, अबको हप्ता आगामी दिनमा नेप्सेमा कस्तो खालको रणनीति लिने, कस्तो खालको स्ट्राटेजी लिने, यो सबै कुराहरू आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। टेक्निकल रूपमा मार्केट के देखिएको छ, अब कस्तो खालको स्ट्राटेजी लिने, यी सबै कुराहरू आजको भिडियोमा चर्चा गर्नेछौँ। र भिडियोको लास्टसम्ममा तपाईँलाई कुन चाहिँ सेक्टरमा ट्रेड लिँदा राम्रो हुन्छ त्यो सेक्टरको बारेमा पनि म सरसर्ती समराइज चाहिँ तपाईँलाई गर्ने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला। जस्तो अहिले मार्केट हेर्नुहुन्छ भने 2000 अहिले बिहिबारको दिनमा 2077 रेन्जमा आएर क्लोजिङ दिएको छ। अहिले 1, 2, 3, 4, 5 लगभग 5 क्यान्डलहरू चाहिँ एउटा साइडवेज प्याटर्नमा 2080 देखि 2060 र 80 बिचमा चाहिँ एउटा बक्स एरियामा चाहिँ एउटा साइडवेज प्याटर्नमा मार्केट बसेको छ। ऱ्यापिडली मार्केट बढेर माथि जान पनि सकेका छैन र ऱ्यापिडली तल आउन पनि सकेका छैन। अब यो जोन भनेको एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भन्ने कुराहरू पनि बढी महत्त्वपूर्ण रहन्छ। अहिले हेर्नुहुन्छ भने भोल्युम लगभग 4 अर्बभन्दा माथिको भोल्युम आइराखेको छ। कन्स्टेन्टली रूपमा 4 अर्बभन्दा माथिको भोल्युम त आइराखेको छ। जब यो रेन्जबाट माथि गयो मार्केट, त्यस पछाडि लगभग 4 अर्ब 5 अर्बसम्मको भोल्युम आएको छ भनेपछि अहिले साइडवेज बस्दा पनि 4 अर्बको भोल्युम चाहिँ आइराखेको छ है। त्यस कारणले अबको फर्दर रणनीति के गर्ने त मार्केटमा, अब के भयो भने बाई गर्ने अथवा के भयो भने सेल गर्ने, यो आजको भिडियोमा म तपाईँलाई डिटेलमा कुरा गर्नेछु है। फर्स्टमा हामी इन्डिकेटरबाट नर्मल्ली इन्डिकेटरबाट हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि छ भनेपछि स्टिल सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ भन्ने कुराहरू यसले बुझाउँछ। जबसम्म यो मिडल ब्यान्डभन्दा माथि रहन्छ हामी पोजिटिभै हुनसक्छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने अबको सपोर्ट एरिया भनेको पीको लेभल अथवा 2058 अथवा 2060 रेन्ज है। 2060 रेन्ज चाहिँ अबको लागि चाहिँ एउटा स्ट्रङली सपोर्ट एरिया हुन्छ। यहाँभन्दा अगाडिको भिडियो र लाइभमा पनि मैले तपाईँहरूलाई बताइराखेको थिएँ, अब यो 2060 एरिया चाहिँ हामी स्ट्रङली वेट गर्नै पर्ने हुन्छ। अझै घटेर आएछ यदि आगामी दिनमा 60 भने पनि हामी त्यसलाई चाहिँ पोजिटिभ रूपमै लिएर हामी के गर्न सक्छौँ, होल्ड गर्न सक्छौँ। र यदि पीको लेभल अथवा 2060 तलतिर ब्रेकडाउन दिन्छ यदि मार्केटले भने, अनि फेरि मार्केटमा थप डिस्ट्रिब्युसन चाहिँ सुरु भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पिभोटबाट हेर्दा चाहिँ हामी अब सपोर्टको नजिक नजिक देखिन्छौँ। र अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तै अहिले हेर्नुहुन्छ भने म्याग्डीबाट चाहिँ सेल सिग्नल दिएको छ है। म्याग्डीले चाहिँ प्योरली सेल सिग्नल दिएको छ। कहिलेकाहीँ म्याग्डीको सेल सिग्नल फेरि सेल दिने बित्तिकै बाई पनि दिनसक्छ, त्यस कारणले म्याग्डीले मात्रै सेल दियो भन्दैमा हामी डराइहाल्नु चाहिँ पर्दैन। म्याग्डीले चाहिँ सेल सिग्नल चाहिँ दिएको छ है। अब त्यस्तै आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई अहिले कतिमा छ, 56 छ भनेपछि 50 माथि नै छ भनेपछि सेन्टिमेन्ट स्टिल आरएसआईबाट अलिकति पोजिटिभ नै छ भन्ने कुरा चाहिँ आरएसआईबाट हामी हेर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण इन्डिकेटर चाहिँ एडीबाट हेर्नुहुन्छ भने, एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने अहिले मार्केटमा चाहिँ डिस्ट्रिब्युसन देखिया छ है। मार्केट साइडवेज भए पनि तपाईँले हेर्नुहुन्छ भने, मार्केट साइडवेज हुँदा पनि के छ त भन्दाखेरि अहिले हेर्नुहुन्छ भने मार्केट चाहिँ साइडवेज छ तर डिस्ट्रिब्युसन चाहिँ घटी तल झरिराखेको छ भनेपछि एकुमुलेसन होइन कि डिस्ट्रिब्युसन चाहिँ चलिराखेको छ मार्केटमा भन्ने कुराहरू यसले देखाउँछ। अब त्यो डिस्ट्रिब्युसन हो कि होइन त भन्ने कुराहरू प्रुफ गर्नलाई म अहिले तपाईँहरूलाई भिडियोको अन्तिमसम्म त्यो कुराहरू बताउनेछु। अब हामीले एउटा एसएमसी अथवा स्मार्ट मनी कन्सेप्टबाट हेर्दाखेरि यहाँभन्दा अगाडिको हप्ता मैले ड्रइङ गरेको एउटा चार्ट छ तपाईँहरूलाई, म त्यो चार्ट चाहिँ देखाउँछु हेर्नु है। त्यसमा के छ त भन्दा, मैले तपाईँहरूलाई यो एरियामा डबल प्याटर्न चाहिँ डबल बटम बनाएर त्यसको ब्रेकआउट दिएको थियो, नेकलाइनलाई ब्रेक गरेर माथि गएको थियो। अनि अब यसलाई चाहिँ गरिसके पछाडिलाई हेर्नुहोस् है, यसलाई गरिसके पछाडि अबको सम्भावना के हुनसक्छ भनेर मैले एउटा ड्रइङ गरेको थिएँ योभन्दा अघिल्लो हप्ता। लगभग त्यही अनुसार चाहिँ मार्केट बढिराखेको छ है, गइराखेको छ भनौँ न। यो एरियाबाट लगभग यो एरियामा मार्केट पुगिसक्यो होइन, यो एरियामा मार्केट पुगिसकेर यहाँबाट चाहिँ अब साइडवेज बस्दैछ। यदि यहीँबाट साइडवेज सकिएर यहाँबाट फेरि ब्रेकआउट दिएर मार्केट माथितिर जान्छ भने चाहिँ त्यसले चाहिँ 2200 तोड्न सक्ने, यो माथिको चाहिँ सप्लाई जोन भनेको 2200 हो, यो माथिको होइन, 2220 जोन हो। त्यो 2220 जोन चाहिँ सप्लाई जोन भएको कारणले त्यो एरियातिर चाहिँ मार्केट जान सक्छ है। तर यो यो एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भन्ने कुराहरू फर्स्टमा महत्त्वपूर्ण रहन्छ। यदि यहाँबाट मार्केट खस्ने हो भने के छ, फेरि अब पहिलाको यो नेकलाइन अथवा लगभग तल्लो रेन्जतिर चाहिँ मार्केट आउन सक्छ। 2030 रेन्जसम्म चाहिँ मार्केट आउन सक्ने सम्भावना रहन्छ है। 2030 एरिया चाहिँ फेरि त्यस पछाडिको सपोर्ट 2060 ब्रेकडाउन गरेर यदि जान्छ भने 2030 हुँदै मार्केट चाहिँ फेरि अलिकति डाउन ट्रेन्डमा आउन सक्छ। र अहिलेसम्मको अवस्था हेर्दा यहाँबाट
यहाँबाट एकुमुलेसन भएको यदि रहेछ भने मार्केटहरूले ब्रेकआउट दिएर माथि जान्छ, डिस्ट्रिब्युसन रहेछ भने यहाँभन्दा तलतिर आउँछ। त्यस कारणले अब यहीँबाट माथि जाने हो भनेहरूले 2200 तोड्न सक्ने सम्भावना रहन्छ। यदि यहाँबाट आएन र फेरि तल्लो एरिया चाहिँ 2030 एरियातिर आयो भने त्यो ऱ्यालीले फेरि 2200 तोड्न चाहिँ अलि गाह्रो पर्छ, अलिकति सकस पर्न सक्छ है। त्यस कारणले त्यो कुरा पनि हामीले हेर्नु पऱ्यो। अब यो कुरा यो यदि एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भनेर तपाईँलाई अब छुट्याउनलाई नि गाह्रो हुनसक्छ होइन। अब के गर्ने त भन्दा तपाईँलाई यहाँनिर मैले एउटा बक्स प्याटर्न खिचिदिन्छु, यो बक्स प्याटर्नलाई तपाईँले वाच गर्नुहोला है। यो एरियालाई जब तपाईँले यो बक्सको चाहिँ माथितिर ब्रेकआउट दिन्छ भने तपाईँले बाई गर्न सक्नुहुन्छ, एकुमुलेसन रहेछ अब ब्रेकआउट दियो भनेर। यदि यसलाई चाहिँ ब्रेकडाउन गरेर यो लाइनलाई है लगभग 2065-60 रेन्जलाई ब्रेकडाउन गरेर तल आउँछ भने यो चाहिँ डिस्ट्रिब्युसन रहेछ, अब मार्केट थप घटेर जाने भयो भनेर तपाईँले स्टप लस गर्ने हो कि अथवा चाहिँ एक्जिट गर्ने हो कि भनेर तपाईँहरूले त्यहाँनिर चाहिँ प्लानिङ गर्न सक्नुहुन्छ। जस्तो यतातिर नि हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पनि त्यस्तै हेरी त्यस्तै भएको थियो, यहाँनिर पनि केही समय एकुमुलेटेड हुन खोज्यो 3-4 दिन होइन यहाँनिर पनि, अनि त्यस पछाडि के भयो, त्यस पछाडि त्यहाँबाट डिस्ट्रिब्युसन सुरु भयो है। हेर्नुहोस् है यहाँबाट पनि डिस्ट्रिब्युसन सुरु भएको थियो। अब यस्तो यस्तो एरिया चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सधैँ यो साइडवेज बस्यो भन्दैमा एकुमुलेसन नहुन पनि सक्छ, कहिलेकाहीँ डिस्ट्रिब्युसन गर्न पनि सक्छ। जस्तै फेरि बटम एरियामा तपाईँ त्यस्तो हुँदाखेरि 3-4 दिन एकुमुलेट हुँदाखेरि के भएको थियो भन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नि, यहाँनिर एकुमुलेट भयो 2-3 दिन होइन, अनि त्यसबाट चाहिँ ब्रेकआउट दियो होइन, यो लाइनलाई ब्रेकआउट दिए पछाडि मार्केट चाहिँ बढेर गएको थियो है। त्यस कारणले अब यो एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भन्दालाई, एकुमुलेसन हुनलाई यो लाइनलाई अथवा लाइक लगभग 2095-96 रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन हुनु पऱ्यो, त्यो भयो भने एकुमुलेसन रहेछ, अब यसले चाहिँ 2200 त्यसलाई टच गर्छ भनेर हामी बाई पोजिसनतिर हेर्न सक्छौँ भने, अर्को भनेको यहीँलाई तलतिर ब्रेकडाउन दियो भने यो चाहिँ अब डिस्ट्रिब्युसन रहेछ, हामी एक्जिट हुनुपर्छ, स्टप लस गर्नुपर्छ अथवा आफ्नो चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्छ भनेर हामीले सोच्नुपर्छ सर्ट टर्म ट्रेडको लागि। अब यो त भयो नेप्सेको एनालाइसिस। अब अहिले नेप्से घटे पनि कतिपय सेक्टरहरू बढिराखेको छ, तपाईँलाई थाहा छ कतिपय सेक्टरमा राम्रो ट्रेड गरेर साथीभाइहरूले राम्रै पैसा कमाउनु भएको छ। अब तपाईँहरूले पनि अब के गर्न सक्नुहुन्छ त, अब कुन चाहिँ सेक्टर राम्रो छ त्यसको बारेमा सरस्वतीमा तपाईँलाई देखाउँछु है। जस्तै अब नेप्सेमा भइहाल्यो, अब ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा पनि अझै सर्ट टर्मको लागि चाहिँ त्यस्तो राम्रो सेटअप चाहिँ बनिसकेको छैन। अहिले मार्केटमा यसको पहिलाको रेन्जहरू चाहिँ ब्रेक गरेर अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ बनिसकेको छैन है। त्यस कारणले सर्ट टर्मको लागि अहिलेलाई ब्याङ्कलाई हेर्दा चाहिँ भन्दा पनि अरू सेक्टर हेर्न सक्नुहुन्छ। त्यस पछाडिको डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा के देखियो त भन्दा, यसमा पनि अहिले लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा साइडवेज प्याटर्नमै देखिएको छ है। यो एरियामा चाहिँ साइडवेज देखिएको छ। यदि यो एरियालाई अहिले कतिमा छ, 4037 रेन्जमा छ, यदि यो लाइनलाई ब्रेक गरेर 2200 ब्रेक गरेर माथितिर जान्छ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा एउटा राम्रो खालको ऱ्याली आउनसक्छ, अहिलेलाई यसमा पनि वेट एन्ड वाचै देखिन्छ। र अर्को एकदमै ट्रेडिङ सेक्टर देखिएको अहिलेलाई फाइनेन्स सेक्टर हो है। फाइनेन्स सेक्टरमा के छ भन्दा हायर हाई र हायर लोको श्रृङ्खलाहरू जारी छ। तपाईँले हेर्नुहुन्छ भने पनि हायर हाई र हायर लो चाहिँ चलिराखेको छ होइन। जस्तो तपाईँले यहाँबाट एउटा ट्रेन लाइन खिच्नुभयो भने पनि के छ त भन्दाखेरि ट्रेन लाइनलाई हायर हाई र हायर लोको श्रृङ्खला जारी छ भनेपछि फाइनेन्स सेक्टर चाहिँ ट्रेडको लागि एकदमै राम्रो भोलाटाइल सेक्टरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। फाइनेन्समा पनि धेरै नबढेका स्टकहरू, धेरै नबढेका फाइनेन्सहरू र करेक्सनमा आएर अलिकति एकुमुलेट भएर माथि गएका फाइनेन्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यो सम्बन्धी पनि भिडियो चाहिन्छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा आई वान्ट लेख्नुहोला ती भिडियोहरू, त्यो फाइनेन्स सेक्टरमध्ये पनि अब कुनमा ट्रेड गर्ने, अब कसरी गर्ने, सर्ट टर्म ट्रेड, स्विम ट्रेड भन्ने कुरा नि तपाईँहरूलाई म भिडियोको थ्रुबाट चाहिँ त्यो कुराहरू पनि प्रस्तुत गर्नेछु। अहिलेलाई मैले सेक्टरको समराइज गरेँ, फाइनेन्स सेक्टर चाहिँ बेस्ट सेक्टर चाहिँ देखिएको छ। त्यस पछाडि दोस्रो सेक्टर होटलमा के देखिएको छ, होटलमा पनि त्यति राम्रो चाम चाहिँ अहिले देखिएको छैन। तपाईँले हेर्नुहुन्छ भने अहिले त्यस्तो धेरै चाम चाहिँ देखिएको छैन, कता कति होटल बढ्न खोजेको जस्तो हुन्छ तर चाहिँ सप्लाई आइहाल्छ। त्यस कारणले होटल नयाँ किन्नको लागि चाहिँ होटल टुरिज्म सेक्टर पनि त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छैन। र त्यस पछाडि हाइड्रो पावर सेक्टर, अब हाइड्रो पावर सेक्टरमा पनि लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने यो बक्सको एरियालाई चाहिँ यसले कभर गरेकै छ होइन, यो एरियालाई चाहिँ ब्रेकडाउन दिइसकेको छैन, ब्रेकआउट पनि दिएको छैन, ब्रेकडाउन दिने कुरा त भएन होइन। यो एरियालाई चाहिँ के भएको छ भन्दा तपाईँले यहाँबाट यहाँ पुग्यो, फेरि यहाँ आयो, यहाँ गयो, यहाँ आएर अनि यहाँ गयो, फेरि तलै आयो होइन, यहाँ माथि गएर अहिले यहाँनिर छ। अब यहीँबाट यदि फर्केर यसले यो एरियालाई ब्रेकआउट गरेर जान्छ
लगभग यो रेन्ज भनेको कति भन्छ, लगभग 2750 भन्दा माथि सस्टेन हुन्छ हाइड्रो पावर सेक्टर भने तपाईँले हाइड्रो पावरमा पनि ट्रेड लिन सक्नुहुन्छ। अहिलेलाई चाहिँ यसमा पनि वेट एन्ड वाच चाहिँ भन्न सकिन्छ। अब नेक्स्ट सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरमा के देखिएको छ हेरौँ। इन्भेस्टमेन्ट सेक्टर पनि लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ हायर हाईकै श्रृङ्खला रहेछ यसमा पनि है। तपाईँले हेर्नुहुन्छ भने बिस्तारै यहाँबाट हेर्नुहुन्छ भने एउटा ट्रेन लाइन खिचेर यहाँबाट बिस्तारै हेर्नुहुन्छ भने पनि हायर हाई र हायर लोकै श्रृङ्खलाहरू बनाइराखेको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँहरूले अर्को सेक्टर एउटा ट्रेड गर्नको लागि चाहिँ सेक्टरको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यो सेक्टर पनि पोजिटिभै देखिन्छ है। फाइनेन्स पछाडिको यो पनि पोजिटिभै देखिन्छ। त्यस्तै तपाईँले हेर्नुहुन्छ भने इन्सुरेन्स सेक्टरमा नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने पनि यो पनि अहिले अब सिमेट्रिकल प्याटर्नमा देखिएको छ, अलिकति डाउन ट्रेन्डमा देखिँदैछ अनि यो डाउन ट्रेन्डको यात्रा बिस्तारै यसले सकेर लगभग त्यस पछाडि चाहिँ एउटा अपट्रेन्डको ऱ्यालीमा चाहिँ यसले समात्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर समातिसकेको छैन है, सम्भावना चाहिँ देखिन्छ। तपाईँले हेर्नुहुन्छ भने एउटा फलिङ वेज प्याटर्नमा चाहिँ एउटा राम्रो खालको चाहिँ सेटअप बन्न खोजिरहेको छ। अब यहाँसम्म आएर यसको ब्रेकआउट दिने भने लाइफ इन्सुरेन्स सेक्टर पनि एउटा राम्रो भोलाटाइल सेक्टर चाहिँ हुनसक्छ है। अनि त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टर, अर्को सेक्टर भनेको तपाईँले ट्रेडको लागि हेर्न सक्ने सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टरै हो है। त्यस पछाडि फाइनेन्स पछाडिको अझ बेस्ट सेक्टर भन्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर हो। म्यानुफ्याक्चरिङमा राम्रै खालको एउटा ट्रेडिङ चाहिँ देखिराखेको छ है। म्यानुफ्याक्चरिङ सेक्टरमा लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि म्यानुफ्याक्चरिङ हायर हाई र हायर लोको श्रृङ्खलामा छ भनेपछि म्यानुफ्याक्चरिङ सेक्टर पनि एउटा राम्रै सेक्टर चाहिँ देखिन्छ। अनि त्यस पछाडि अहिले माइक्रो फाइनेन्समा पनि राम्रो ऱ्याली देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने बिहिबारसम्म हेर्नुहुन्छ भने रिटेस्ट गरेर यो एरियालाई रिटेस्ट गरेर फर्केको छ, फर्केको छ भनेपछि अहिले कतिमा छ माइक्रो फाइनेन्स सेक्टर? माइक्रो फाइनेन्स 4656 रेन्जमा छ भनेपछि यसलाई ब्रेक दिनियो भने अब यहाँबाट बढ्दै जानियो भने माइक्रो फाइनेन्स अबको माइक्रो फाइनेन्सको ऱ्याली कहाँसम्म जान सक्छ भन्दा 5000 इन्डेक्स चाहिँ पुग्न सक्छ माइक्रो फाइनेन्सको लागि है। 5000 ऱ्याली चाहिँ तपाईँले माइक्रो फाइनेन्स सेक्टरको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। र माइक्रो फाइनेन्स सेक्टर पनि अहिलेलाई हेर्नुहुन्छ भने राम्रै ट्रेन्डमा चाहिँ देखिएको छ, पोजिटिभ ट्रेन्डमै देखिएको छ। तपाईँले लो क्याप माइक्रो फाइनेन्सहरू अलिकति स्टप लस राखेर तपाईँले त्यसमा पनि ट्रेड लिन सक्नुहुन्छ है। अर्को नन लाइफ सेक्टर, नन लाइफमा पनि अहिले अलिकति साइडवेज प्याटर्नमा देखिएको छ। नन लाइफमा पनि सर्ट टर्म ट्रेडको लागि खासै त्यस्तो पोजिटिभ सेन्टिमेन्ट छैन। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने पनि अदर सेक्टरमा पनि लङ टाइम फ्रेममा चाहिँ हायर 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 लोकै श्रृङ्खला चाहिँ जारी छ होइन। यसमा पनि अदर सेक्टरलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अलि लेस भोलाटाइल त छ तर पनि यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि ट्रेडिङ सेक्टर भयो। ट्रेडिङ सेक्टरमा पनि अलिकति साइडवेज प्याटर्न छ। यदि यो ट्रेडिङ सेक्टरलाई तपाईँको यो रेन्जबाट ब्रेकआउट दिएर माथितिर जान्छ भने चाहिँ यो एरियालाई, यो बक्स एरियालाई चाहिँ ब्रेकआउट दिन्छ भने यो एरियालाई अथवा लगभग 3099 अथवा 3100 रेन्जलाई ब्रेक दिन्छ भने ट्रेडिङ सेक्टर पनि पोजिटिभ हुनसक्छ। अब एट द इन्ड लास्टमा तपाईँलाई समराइज भन्नुपर्दा अहिलेको एकदम भोलाटाइल सेक्टर भनेको के देखियो? फाइनेन्स सेक्टर देखि नै हाल्यो। एक नम्बरमा फाइनेन्स सेक्टर छ अनि दोस्रो नम्बरमा तपाईँको के कुन सेक्टर देखियो भन्दा म्यानुफ्याक्चरिङ अनि तेस्रोमा चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ। तपाईँले यी तिनवटा सेक्टरमा चाहिँ एकदमै राम्रो ट्रेड चलिराखेको छ, राम्रो भोलाटाइल भएको छ। तपाईँले यी सेक्टरमा तपाईँले राम्रोसँग ट्रेड लिन सक्नुहुन्छ है। अब ट्रेडिङ कसरी लिने, अब ट्रेड, अब सर्ट टर्म ट्रेड कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने जान्नुभएको छैन भने हाम्रो बेलुका 8 बजे एभ्रिडे क्लासहरू हुन्छ। अब नयाँ क्लास पनि सन्डेबाट रनिङ हुँदैछ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई पर्सनल्ली हाम्रो फेसबुक म्यासेन्जरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसियल फेसबुक पेज स्टक गुरुको फेसबुक पेज पनि छ, त्यहाँ गएर तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा फेसबुकमा यदि तपाईँहरू अब मलाई गर्न चाहनुहुन्छ भने, म्यासेज गर्न चाहनुहुन्छ भने म तपाईँलाई फेसबुकको पनि त्यो ऊ चाहिँ प्रोभाइड गरिदिनेछु। तपाईँहरूले त्यसमा गएर मलाई सिम्पली म्यासेज गरेर अनि तपाईँ क्लासमा चाहिँ हाम्रो ग्रुप र क्लासमा चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ साथीहरू है। आजको भिडियोमा यति नै गरेँ मैले। अब भिडियो कस्तो लाग्यो, यस्तै अन्य एकदम इन्फर्मेटिभ भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक चाहिँ गर्न नबिर्सनु होला, ताकि तपाईँहरूको लाइकले आगामी दिनमा नयाँ भिडियोहरू बनाउन पनि एउटा खालको मोटिभेसन मिल्न सक्छ। र भिडियोमा अन्य यस्तै भिडियोहरू चाहनुहुन्छ टेक्निकल फन्डामेन्टलको भने आई वान्ट लेख्न नबिर्सनु होला। अहिले मैले तपाईँलाई यो फेसबुकको यो लिङ्क चाहिँ देखाउन खोजिराखेको छु तपाईँहरूलाई होइन। तपाईँले यो फेसबुक म्यासेन्जरमा तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ है त साथीहरू। ल, थ्याङ्क यू सो मच।